सम्पूर्ण साथीहरूलाई नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज पनि हामी विभिन्न प्रतियोगितात्मक परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ हाम्रो च्यानल मार्फत पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी यस्तै यस्तै भिडियो हेरि नहुनका लागि हामीसँग जोडिनुहोला र भिडियो साथीहरूसँग पनि सेयर गर्न नबुल्नुहोला भन्दै पहिलो प्रश्नतर्फ लागौँ प्रश्न नम्बर एकमा रहेको छ पछिल्लो दस वर्षमा सहरी जनसङ्ख्या कति पुगेको छ पछिल्लो दस वर्षमा सहरी जनसङ्ख्या सत्ताइस दशमलव जिरो सात प्रतिशत पुगेको छ त्यसै गरी प्रश्न नम्बर दुईमा भनिएको छ सन् दुई हजार चौबिसमा प्रक्षेपण गर्ने तय भएको नेपाली सेटलाइटको नाम के हो नेपाली सेटलाइटको नाम मुनाल हो त्यसै गरी प्रश्न नम्बर तिनमा भनिएको छ एक्काइसौँ गोल्डेन ग्लोब्स ग्लोब्स अवार्ड दुई हजार चौबिसमा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो यसको हो ओपन अ हाइमर ओपन हाइमर त्यसै गरी प्रश्न नम्बर तर्फ लागौँ प्रश्न नम्बर चारमा भनेको छ उत्कृष्ट डिजिटल बैङ्किङ तथा कार्ड भुक्तानी सेवा प्रदान गरे बापत प्रतिष्ठित पेमेन्ट एक्सिलेन्स अवार्ड दुई हजार तेइसबाट पुरस्कृत हुन सफल नेपाली बैंक कुन हो यसको सही उत्तर हो एशिया बैंक लिमिटेड त्यसै गरी प्रश्न नम्बर तर्फ लागौँ प्रश्न नम्बर पाँचमा भनेको छ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दुई हजार अस्सीको उपाधि कसले जित्यो यसको सही उत्तर हो एफिएफ कलब त्यसै गरी प्रश्न नम्बर छमा भनेको छ नेपालको पूर्वी तराईमा बोलिने झाँग भाषा कुन परिवार अन्तर्गत पर्दछ यसको सा। सही उत्तर हो द्रविङ परिवार अन्तर्गत पर्दछ त्यसै गरी हामी प्रश्न नम्बर साततर्फ लागौँ प्रश्न नम्बर सातमा भनेको छ नेपालमा काष्ठकलाको उत्तम विकास कुन कालमा भएको कु मानिन्छ काष्ठकलाको उच्चतम विकास मल्लकालमा भएको मानिन्छ गङ्की ध्वास वसुन्धारा पुरस्कार दुई हजार असी कसलाई प्रदान गरियो यसको सही उत्तर हो डाक्टर कृष्णराज राज थारू भाषाका उपन्यासकार हुनुहुन्छ उहाँ त्यसै गरी प्रश्न नम्बर नौमा भनेको छ रावल पिण्डी रेजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ रावल पिण्डी रेजोलुसन कार्यक्रम बाल मजदुरी उन्मूलनसँग सम्बन्धित रहेको छ प्रश्न नम्बर दसतर्फ लागौँ प्रश्न नम्बर दसमा भनेको छ पाश्चात्य राजनीतिका कौटिल्य भने कसलाई चिनिन्छ यसको सही उत्तर हो मेकिया भ्याली त्यसै गरी प्रश्न नम्बर एघारमा भनेको छ नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले आएको थियो यसको सही उत्तर हो विक्रमसंह दुई हजार चालिस साल माघे गते त्यसै गरी प्रश्न नम्बर बाह्रतर्फ लागौँ प्रश्न नम्बर बाह्र बाह्रमा भनेको छ भारतले आगामी दस वर्षमा नेपालबाट न्यूनतम दस हजार मेगावाट विद्युत विद्युत खरिद गर्ने गरी दुई देशबीच मध्यकालीन तथा दीर्घकालीन विद्युतीय व्यापार सम्झौता कहिले भएको हो यसको सही सयत्तरूप विक्रमसम्म दुई हजार असी पुस उन्नाइस गते त्यसै गरी प्रश्न नम्बर तेह्रतर्फ लागौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा गरिएको नयाँ वर्गीकरण अनुसार सुदूरपश्चिम प्रदेशका कति पालिका सुगम क्षेत्रमा परेका छन् चारवटा पालिका सुगम क्षेत्रमा परेका छन् प्रश्न नम्बर चौध तर्फ लाग्नु प्रश्न नम्बर चौधमा भनेको छ नेपाल सुपर लिग एनएसएल दुई हजार अस्सीको उपाधि जित्ने टिम कुन हो यसको हो ललितपुर सिटी एफसी उपविजेता धनगढी एफसी भएको थियो त्यसै गरी प्रश्न नम्बर पन्ध्रतर्फ लाग प्रश्न नम्बर पन्ध्रमा भनेको छ प्रसिद्ध समाजसेवी तुलसी महरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन् यसको सही उत्तर हो भीम शमशेर त्यसै गरी प्रश्न नम्बर सोह्रमा भनेको छ नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि लागू गरेको हो विक्रमसम्म दुई हजार चौहत्तर भजौ पाँच गतेदेखि लागू गरेको हो नेपालमा दर्ता भएका वायुसेवा कम्पनीमा कार्यरत पाइलटमध्ये डिसिपीको लाइसेन्स पाउन सफल पाइलट को हुन् यसको सही उत्तर हो दिपु ज्वार्चन्द शिखर प्रश्न नम्बर अठारतर्फ लाग्नु प्रश्न नम्बर अठारमा भनेको छ नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो विक्रमसंह दुई हजार सतहत्तर फागुन बाइस गतिदेखि नेपाल पर्यटन बोर्डका अनुसार दुई हजार तेइसमा नेपाल आएका पर्यटकको सङ्ख्या कति रहेको छ सन् दुई हजार तेइसमा नेपाल आएका पर्यटकको सङ्ख्या दस लाख पन्ध्र हजार आठ सय छिहत्तरजना रहेको छ चाहिँ प्रश्न नम्बर बिस तर्फ लाग आजको अन्तिम प्रश्न पनि रहेको छ प्रश्न नम्बर बिसमा भनेको छ चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो सेल्फी कलीले जितेको हो विक्रम चौध दुई हजार असी साल पुस दस गतेदेखि चौध गतेसम्म सौराहा चिताउनमा यो मेला लागेको थियो यससँगै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छौँ धन्यवाद नमस्कार यहाँहरूको बाँकी पल शुभ रहोस्